फेसबुक युट्युबमा हर्का सामसङको कार्यक्रम देखेर ऊ छक्क पर्यो हेर्दै गयो बुझ्दै गयो बिस्तारै ऊ अभियानमा आउन थाल्यो आफ्नो अमूल्य जीवन अब ऊ बचाउन थाल्यो प्रत्येक शुक्रबार हिँड्न थाल्यो ऊ जनचेतना जगाउँदै छोडो धुम्रपान भन्दै हिँड्छ ऊ सन्देशमूलक नारा लगाउँदै रक्सी खानुहुन्न कुलतमा लाग्नुहुन्न भनी सबैमा चेतना आयो हर्क सामसङको यो अभियानले आज सफलता पायो त्यही पनि नारा अझै लाग्दैछ नसामा डुबेर जीवन नफालखेर जीवन बुझ्न गाह्रो छ सोच गइरहेर बतासले सोधिरहेछ देशमाथि उठाउन आकाशले खोजिरहेछ हे युवा तिमी कहाँ छौ बतासले सोधिरहेछ जनताको माया राम्रो हो समयमा चाहिँ लाउँदिन भनेको थुप्रै विरोध भयो अनि बाटो बिग्रिँदैछ बनाउनु पर्छ बाहिर भोलि हाम्रो टोलमा लगभग हामी सबैजना नभए पनि केही मान्छे व्यक्त छौँ हामी त्यस कारणले आज हजुर नगरको प्रमुख आउनुभएको कारणले गर्दाखेरि हामी तपाईँलाई एकदमै हृदयबाट धन्यवाद दिए स्वागत भन्दै थोरै हाम्रो केही कुरा राख्न चाहन्छु अघि राख्नु थियो हामी थाहा भएन अघि पनि भन्ने र अलिकति अहिले हाम्रो गाउँमा विकृति छ लाउ असोकको बारेमा हिजो पनि विजयलाई पक्राएर पठाएको छौँ है आज गएर सही उनीहरूले चाहिँ उपाय राख्नुपर्छ भन्ने हिसाबले पनि कुरा गर्नु पऱ्यो भने चाहिँ आज कारणवश म पनि जानु पाएन र लाउ असोकको चाहिँ यहाँ धेरै नै व्यापक भएको छ धेरैजना त्यसमा अझै पनि संलग्न छन् कहिलेजना हामी भन्दाखेरि उनीहरूले उल्टो उनीहरूले हामीले तर्क दिनुभएको छ गरिराख्नु भएको छ अझै पनि अब प्रत्येक बताउनु पाइयो त्यो कुरालाई पनि अलिक ध्यान राखिदिनुहोस् र साथै हाम्रो यो उदय मार्गको एउटा सडक त बनेको छ तर यो सडक चाहिँ यहाँदेखि माथि हामीले पहिला बनाउँदाखेरि अलिकति केही राम्रै बनेछ त्यहाँदेखि मुनिको यो अलिकति लगभग 50 मिटर लगभग एकदमै बिग्रिएर गएको छ अनि यसको अनि योदेखि उँधो चाहिँ यहाँ तलसम्म एकदमै खत्तम भएको छ हामीले ठेकदारसँग पनि कुरा गर्यौँ त्यतिखेर भइहाल्छ भनेको हामीले यसको बारेमा खास तर राम्रो काम गरेको रहेनछ र यो यसलाई खिचेर हजुर यहाँ तलसम्म धेरै पनि पर्दैन लगभग यहाँ 20 मिटर हुनुपर्छ मिटरले हो भने 20-25 मिटर हुनुपर्छ हजुर यति चाहिँ एकदमै खराब भएकोले गर्दा यो बिग्रेको कारणले अरू पनि हुन्छ त्यस कारणले गर्दाखेरि यति हजुरले यसलाई मध्यनजर गरिदिनुहोस् यस कार्यक्रमलाई विशेष सन्देशमूलक गीतबाट गजलबाट अनि विशेष हाम्रो धरानका नगर प्रमुख हर्क सामपाङज्यूद्वारा हामी यो कार्यक्रमलाई विशेष गरेर चेतनामूलक कार्यक्रम बनाउँछौँ र यसै क्रममा आज हाम्रा माझमा सदा झैँ हाम्रा प्रफुल्ल भण्डारीज्यू आइसक्नु भएको छ उहाँले आफ्नो गीतद्वारा चाहिँ विशेष गरेर उहाँले हामीलाई लाग औषध विरुद्धको सचेतनाको गीतहरू गाएर सुनाउनुहुन्छ तपाईँलाई आज पनि उहाँले गीतहरू ल्याएर आउनुभएको छ र अबको समय हाम्रा प्रफुल्ल भण्डारीज्यूलाई हजुर भन्नु नि सम्पूर्ण उपस्थित हेलो मेयर साहब लगायत सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म प्रफुल्ल भण्डारीको तर्फबाट यहाँलाई नमस्कार सादर अभिवादन गर्न चाहन्छु
प्रेममा धोका पाए कतिले नशा खान थाले काममा धोका खाए कतिले बट्टी जान थाले तर सोच्न बाध्य बनाए तिनीहरुलाई हर्का साम्पाङको यो अभियान यसमा चाहिँ हर्का साम्पाङ भनेको मैले उहाँलाई मात्र भन्छु जसले चोर्न निचोर्न मनपरि गर्न इस्तावती गर्न जसले दिदैन जसले खबरदारी गरिरहन्छ त्यो चाहिँ मैले हर्का साम्पाङ भनेर चाहिँ बनाएको छु है त्यसै त्यो चाहिँ जसले खबरदारी गरिरहन्छ त्यसलाई चाहिँ मैले हर्का साम्पाङ भनेर बनाएको छु अनि लुकी लुकी रक्सी कोठो सोच्थ्यो साम्पाङ छ कि कतै पिउँदै गयो रक्सी अब देख्न थालौँ साम्पाङ छ तातै नसामा तडपेर ऊ अब मर्न थालौँ मनमनै छोड्छु कुलत भनेर आफै प्रश्न गर्न थालौँ घर आउँथ्यो ढिलो अनि खाई ओछ्यानमा लड्यो बिहान उठेपछि उसलाई बन्द नसाले छोड्यो फुर्सदमा मोबाइल खोलेर उसले फेसबुक युट्युब हेऱ्यो फेसबुक युट्युबमा हर्का साम्पाङको कार्यक्रम देखेर ऊ छक्क पर्यो हेर्दै गयो बुझ्दै गयो बिस्तारै ऊ अभियानमा आउन थाल्यो आफ्नो अमूल्य जीवन अब ऊ बचाउन थाल्यो प्रत्येक शुक्रबार हिँड्न थाल्यो ऊ जनचेतना जगाउँदै छोडो धुम्रपान भन्दै हिँड्छ ऊ सन्देशमूलक नारा लगाउँदै रक्सी खानुहुन्न कुलतमा लाग्नुहुन्न भनी सबैमा चेतना आयो हर्का साम्पाङको यो अभियानले आज सफलता पायो त्यही पनि नारा अझै लाग्दैछ नसामा डुबेर जीवन नफा लखेर जीवन बुझ्न गाह्रो छ सोच गहिरेर धन्यवाद आज भर्खरै भनेको धन्यवाद हाम्रा प्रफुल्ल भण्डारीजी उहाँले अत्यन्तै राम्रा राम्रा कविता गीतहरू गाएर हामीलाई सन्देशमूलक सन्देश दिइरहनु भएको छ र आज उहाँले विशेष गरेर अभियान कवि भएका कुरालाई चाहिँ एउटा कविताद्वारा उहाँले वाचन गरेर गइसक्नुभयो विशेष उहाँलाई धेरै धेरै धन्यवाद र अब हामी फेरि पनि सदाको झैँ हाम्रा नगर प्रमुखज्यूद्वारा विशेष यो लागु औषध विरुद्ध हामी किन यसरी आउँछौँ र के किन जरुरत छ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अबको समय मेयर हर्का साम्पाङज्यूलाई धन्यवाद छ सबैजनालाई हामी धरान 17 को माथिल्लो उदय टोलमा चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम लिएर उपस्थित भएका छौँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु यहाँहरू सहभागी भइदिनु भएको छ हामी अभियन्ताहरूको साथमा यहाँहरू उपस्थित भइदिनु भएको छ यो हामीले प्रत्येक शुक्रबार यसरी नै 4:30-5 बजीको समयमा धरानका विभिन्न वडाका विभिन्न चोक टोल गल्लीतिर हामी यसरी उभिने गर्छौँ विभिन्न खालका सन्देशमूलक पर्चाहरू बोकेर विभिन्न खालका चित्रहरू कोरेर हामी यसरी चाहिँ नि केही समय बोल्ने गर्छौँ केही समय उपस्थित भएर अरूलाई के कुरा सुनाउन खोज्छौँ
यो प्रयास हाम्रो जारी रहने छ हामीले विभिन्न खालका अभियानहरू चलाइरहेका छौं नगरपालिकामा बसेर गर्नुपर्ने हाम्रो नित्य कर्म हाम्रा कानून ऐन हाम्रा संविधान हाम्रो व्यवस्थाले तोकिएका कामहरू का अलावा तिनीहरूको बावजुद अति गरेर चाहिँ एक्स्ट्रा अतिरिक्त काममा चाहिँ हामीले चार पाँचवटा अभियानहरू चलाइरहेको यहाँहरूलाई म जानकारी गराउँछु एक नम्बरमा छ हामीले श्रम अभियान चलाइरहेका छौँ जुन अत्यन्त महत्त्वपूर्ण अभियान हो भन्न ठान्छु म सरकारको थोरै पैसालाई हामीले चाहिँ नै आशा हेरिराखेर थोरै बजेटलाई आशा हेरिराखेर सरकारको मुख ताकिराखेर हाम्रो चाहिँ नै आवश्यकताहरू छिटो छरितो गरी चाहिँ नै समयमा परिपूर्ति नहुने भएको कारणले गर्दाखेरि ती हाम्रा आवश्यकताहरू टार्नका लागि हाम्रो गर्ज टार्नका लागि हामी श्रम अभियान चलाइरहेका छौँ जुन श्रम अभियानको मूल विषयवस्तु रहेको छ खानेपानीको सुधार हाम्रो खानेपानीको जो हामी आफैले गर्नुपर्छ भनेर धेरै काम गरिरहेका छौँ एक नम्बरको अभियान हाम्रो श्रम अभियान दुई नम्बरमा हामी भन्न सक्छौँ हामीले लागु औषध दुर्व्यसनको कारणले गर्दाखेरि धरान आपराधिक गतिविधिमा डुबेको छ आज जे जति कुटपिटका घटनाहरू हुन्छन् जे जति काटमारका घटनाहरू हुन्छन् जे जति बलात्कार चोरी डकैती जस्ता चाहिँ घटनाहरू हुन्छन् ती घटनाहरूको कारण कहीँ न कहीँ लागु औषध जोडिएको हुन्छ भन्ने हाम्रो यथार्थ बुझाएको त्यसो भएको कारणले गर्दाखेरि लागु औषध दुर्व्यसन देखि हामी मुक्त रहनुपर्छ समाजलाई मुक्त राख्न सक्नुपर्छ भन्ने सचेतनाको अभियान एउटा चलाइरहेका छौँ यो दोस्रो नम्बरको अभियान हो जुन अभियान अन्तर्गतको एउटा सानो कार्यक्रम लिएर आज हामी यहाँ उपस्थित छौँ तेस्रो नम्बरको अभियान हामीले म निर्वाचित भएर आएको तीन दिन पछाडिदेखि धरानमा चाहिँ नि भानुचोक सफा गर्ने कामदेखि सुरु गरेको चाहिँ एउटा सरसफाई अभियान त्यो पनि हाम्रो चलिरहेको छ त्यो अभियानले धरानमा जति सक्दो धेरै सरसफाइका कार्यक्रमहरू गर्ने जमर्को गरिरहेको छ यसका लागि कम्युनिटीको सहयोग समुदायको सहयोग हामीलाई चाहिन्छ नगरपालिकाले नगर प्रमुखले वडा अध्यक्षले मात्रै गर्नु खोजेर हुँदैन यो हामी सबैजना मान्छेको दायित्व हो हाम्रो सहरलाई सफा राख्ने त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरा बुझेर हामीले सरसफाइको अभियान पनि चलाइरहेका छौँ यो तेस्रो नम्बरको अभियान चौथो नम्बरको अभियान हामी हाम्रा डाँडापाखाहरू हरियो देख्न चाहन्छौँ है हाम्रा डाँडापाखाहरूमा पहिरो गइराखेको भत्किराखेको गाउँ डुब्न लागेको गाउँ चाहिँ पहिरोले सोहोरी नै गरेको घर भत्किन आँटेको देख्न चाहँदैनौँ त्यसो भएको कारणले चौथो नम्बरमा हामीले वृक्षरोपणको कार्यक्रम अभियान चलाइरहेका छौँ वृक्षरोपणको अभियान यति म्यासिभ प्लान्टेसन यति तपाईँको चाहिँ नि हामीले यति बृहत् वृक्षरोपण कार्यक्रम गऱ्यौँ जुन कार्यक्रमको प्रभावले सकारात्मक प्रभावले गर्दा अझैसम्म पनि यस्तो हिउँदमा पनि हामीलाई बिरुवाहरू चाहिँ तपाईँको उपहारको रूपमा आउने गर्छ अस्ति भर्खर मात्रै पनि कलाकारको एउटा टोलीले विजय लामा होइन को नेतृत्वमा आएको एउटा टोलीले हामीले 100 तपाईँको चाहिँ नि रुद्राक्षको बिरुवा दिएर जानुभयो जसलाई हामीले अब माथि तपाईँहरू त भ्याउनुहुन्छ होला बोल त यो टोलको मान्छेहरू हामीले माथि ठुलो काम गर्दैछौँ पाखामा त्यहाँ हामीले चाहिँ नि एउटा कलाकार क्षेत्र भनेर चाहिँ एउटा फाल्टै क्षेत्र त्यहाँ बनाइदिएर त्यहाँ हामीले वृक्षरोपण गऱ्यौँ आज मात्रै पनि मलाई एउटा चाहिँ नि धुप्पी कि खै के प्रजातिको वृक्षको बिरुवा चाहिँ नि मलाई उपहारमा लिएर बेलबारी कताको विद्यार्थीहरू आउनु यसरी हामीले हाम्रा नित्य कर्म हामीले गर्दै गरेको हाम्रो गर्नुपर्ने दायित्वहरू बाहेकका चार पाँचवटा अभियानहरू पनि हामीले चलाइरहेको यहाँहरूलाई जानकारी गराउनुहुन्छ यो हाम्रो एक्स्ट्रा काम हो जुन चाहिँ हाम्रो अफिस काम सकेपछि एक्स्ट्रा समयमा हामी गर्ने गर्छौँ सार्वजनिक बिदाको दिन हामी गर्ने गर्छौँ र आज हाम्रो चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी चाहिँ नि यहाँ उपस्थित भएका छौँ यो अभियान नगर प्रमुखको एक्लो अभियान होइन यो हामी सबैको अभियान
यो लागु औषध भन्ने समस्या यो दुर्व्यसन भन्ने समस्या यो समस्या हामी सबैको सामाजिक समस्या साझा समस्या भएको कारणले यसको समाधानमा पनि हामी सबैको उत्तिकै सहभागिता हुन जरुरी छ यो एक जना मान्छेले मात्र गरेर हुँदैन हामी सबै जना लाग्नु पर्छ त्यो चेतना छर्नका लागि त्यो आह्वान गर्नका लागि हामी यसरी प्रत्येक शुक्रबार कराउने गर्छौं चिच्याउने गर्छौं यसको सकारात्मक प्रभाव पर्यो कि परेन त मूल्यांकनको समीक्षाको विषय हो यो भन्ने कुरा ज्ञानको खेती हो म सधैं भन्ने गर्छु चेतनाको खेती ज्ञानको खेती भनेको 6 महिनामा पाक्दैन वर्षौं लाग्न सक्छ तर त्यसको प्रभाव त्यसको सकारात्मक परिवर्तनको प्रभाव अत्यन्त ठूलो अत्यन्त तपाईको चाहिँ दीर्घकालीन हुन जान्छ जसरी हामीले यी नानीहरूलाई स्कुल पठाउँछौं स्कुलमा यी नानीहरूले के सिक्छ एउटा आचरण शिक्षण होला एउटा नैतिकताको कुरा शिक्षण होला हैन तपाईको चाहिँ प्रविधि शिक्षण होला सामाजिकीकरणको विषयहरू शिक्षण होला त्यसरी नै हामीले चाहिँ प्रत्येक शुक्रबार हामीले एक खालको चेतना एक खालको शिक्षा बाँडिरहेका छौं यहाँ उभेर नो ड्रग्स लेखेको यो पकडेर एकचोटि हामी यसरी उभियौं भने यहाँ दुर्व्यसन गर्ने दुर्व्यसनी नै आएर पनि एकचोटि यो उभेर यसरी यो पकडेर उभिने साहस गर्यो भने मलाई लाग्छ त्यो व्यक्तिले फेरि लागौषध सेवन गर्छ जस्तो मलाई लाग्छ किन भन्दाखेरि यो भनेको प्रतिबद्धता हो म लागौषध सेवन गर्दिन म लागौषध सेवन गर्न लगाउँदिन म लागौषध बेचबिखन गर्दिन म लागौषध बेचबिखन गर्न दिन्न कहीं कतै मैले त्यो खालको गतिविधि समाजमा टोल छिमेकमा देख्छु भने म जनप्रतिनिधिहरूलाई वडा सदस्यदेखि लिएर नगर प्रमुख सम्मका मान्छे कोही न कोहीलाई म सकेरे सूचना दिन्छु जानकारी दिन्छु भनेर चाहिँ हामीले भनेको अस्तिको दिन मात्रै सुनसरी जिल्लाको चाहिँ एसपी साहब आउनुभयो उहाँले एउटा नयाँ प्रयोग गरौँ भनेर भनिराख्नु भएको हामी अब प्रहरीसँगै पनि हैन मिलेर अपरेसन गर्छौं कस्तो अपरेसन गर्छौं भन्दाखेरि दुर्व्यसनीलाई हामीले चाहिँ नि लिएर उसलाई खाल्टै राख्ने जेलमा कोचेर तपाईको चाहिँ नि उता हैन दण्ड सजाय गर्ने भन्दा पनि उसलाई लिएर राख्ने र उसको समस्या के हो त लागोस दुर्व्यसन भनेको वास्तवमा एउटा बिरामी हो यो चाहिँ हैन मानसिक एउटा रोग मानसिक एउटा अवस्था त्यो उसको अवस्था के हो त भनेर अध्ययन गर्ने भनेर चाहिँ उहाँले भन्नुहुन्छ वडा प्रतिनिधिहरु देखि लिएर सबै जनप्रतिनिधिहरुलाई राखेर यो विषयमा चाहिँ कसरी जाने भन्ने एउटा नीति तय गरौं भनेर पनि उहाँले भन्नुहुन्छ प्रहरी पनि उतिकै संवेदनशील छ तर प्रहरीको मात्रै काम होइन यो तपाई हामीले पनि प्रहरीको काम गर्नु जरुरी छ त्यसो भएको कारणले गर्दाखेरि हामीले यो चेतना छ त आवश्यक पर्यो अनिवार्य भयो र यहाँ हामी आएका छौं र दर्शकबिन हरेक हप्ताको जस्तै आजको यो हप्ता लागु औषध कार्यक्रम जुन क्याम्पेन छ लागु औषध विरुद्ध कार्यको कार्यक्रम सकेपछि मेयर हर्क साम्पाङज्यू लगायत सबैजना फर्किनुभयो वडा नम्बर 17 को उदय टोलबाट